यो हाम्रो सर हाम्रै पार्टी होला सबभन्दा पहिला इलेक्सन कमिटी बनाएर चुनावमा उत्रिने. अच्छा, अब यो म्युनिसिपालिटी इलेक्सनको चुनावको कुरा आउँदैछ. हजुर, म्युनिसिपालिटीमा गएर गाउँघरमा डुलेर मान्छेलाई बुझाउने हो. यो गाउँको सानो इलेक्सन छ, तर गाउँको इलेक्सनको स्ट्राटेजी भिन्दै हुन्छ. यो गाउँमा गएर मान्छेलाई बुझाउने, वेभ निकाल्ने, सो हाम्रो वार्ड वार्ड वार्डमा काम भइरहेको छ. हजुर, तपाईँहरूको पार्टी अनि तपाईँ चुनावको लागि पुनः तयारी हुनुहुन्छ? अँ, हामी चुनावको लागि पुनः तयार छौँ र हामी चुनाउ नामलाई डिमान्ड गरिरहेको छौँ. चुनाव हुनुपर्छ भनेर सुन्नुहोस् न, तपाईँले बार बार भन्दै आइरहनु भएको छ हामी राज्य सरकारसँग मिलेर काम गर्छौँ भन्ने कुरा, र अर्कोतिर गत केही दिन अघि मात्र टिएमसीले हिल टिएमसीले आफ्नो बलबुत्तामा उम्मेदवार दिने र उनीहरू चुनावी मैदानमा उत्रिने, अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूले एउटा कुरो नि, अब हिल टिएमसीको माथि टिएमसी छ नि त. अच्छा, यो त टिएमसीले डिसाइड गर्छ, हिल टिएमसीले होइन जस्तो लाग्छ मलाई चाहिँ. अब पार्टीको प्रिन्सिपल अनुसार डिसिजन मेकर त कलकत्तामा बसेको टिएमसी पार्टीको. अच्छा, हामी नै हो. अच्छा, हाम्रो कमान्डमा हाम्रो पार्टी, हामी आफ्नो प्रकारले चलाउँछौँ. हजुर, कि तपाईँहरू आफ्नो बलबुत्तामा उठ्ने या टिएमसीसँग साटघाट गरेर चुनावी मैदानमा उत्रिने? एउटा कुरो, हामीले जब एलायन्समा काम गऱ्यौँ, हामीले हिल टिएमसी एलायन्समा गरेको होइन, हामीले कलकत्तामा गएर ममता ब्यानर्जीको लिडरसिपको टिएमसीमा एलायन्स गरेको हो. तर तपाईँहरूलाई पनि दाजु, ममता ब्यानर्जीले दार्जिलिङमा आएर भन्नुभएको छ, अनि खरसाङमा पनि भन्नुभएको छ, रिजनल इलेक्सनमा चाहिँ तिमीहरूलाई हामी सघाउँछौँ, अनि एमपी इलेक्सनमा तिमीहरूको सहायता चाहिन्छ भनेर भन्नुभएको छ, अनि म त्यही लाइनमा छु. भन्नुहोस् भन्नुभयो, गत बङ्गाल विधानसभा चुनावमा हुन त त्यति बेला तपाईँहरूको पार्टी थिएन र त्यति बेला बोझामुख थियो, त्यति बेला तपाईँहरूले टिएमसीसँग गठबन्धन नगरेको कारण सो त्यही हो त. तपाईँ त्यो एमपी इलेक्सनमा चाहिँ तपाईँहरू गठबन्धन हुने, तर एमपी इलेक्सनदेखि मुनिको जे जति चुनाव हुन्छ त्यसो तपाईँहरू आफ्नो बलबुत्तामा लड्ने होइन. हाम्रो तपाईँहरू हुनुहुन्थ्यो होइन, स्वयं ममता ब्यानर्जीले दार्जिलिङबाट पनि भन्नुभएको, अनि खरसाङ स्पिचमा पनि भन्नुभएको, उहाँले रिजनल पोलिटिक्सलाई रेस्पेक्ट गर्नुभएको छ. अच्छा, बुझ्नु होइन, अनि हामी उहाँकै, हामी जुन एउटा एग्रिमेन्ट भएको थियो त्यही एग्रिमेन्टको लाइनमा छौँ. र हामीले पाहाडको रिजनल पोलिटिक्स बचाउनु हाम्रो दायित्व पनि हो. अच्छा, कहीँ न कहीँ हेर्नुहोस् को हाम्रो, अब हामी जातिको लडाइँ लड्यौँ, लड्दाखेरि कहाँ कहाँको के भएर हामी चुप खायौँ होला. त्यो जाति संस्कार सबै कुरो बचाउनुको लागि चाहिँ पहिला हामी रिजनल पोलिटिक्स बचाउनु पऱ्यो नि त. हेर्नुहोस्, जाति संस्कार सबैलाई बचाउनुको लागि हामी रिजनल पोलिटिक्स बचाउनु एकदमै नितान्त आवश्यक छ, र म यो लाइनमा अडिक पनि छु. भन्नुभयो यो 2024 जो लोकसभा चुनाव हुँदैछ त्यति बेला तपाईँहरूको गठबन्धन चाहिँ टिएमसीसँग रहन्छ? अहिले पनि हामी छौँ. अच्छा, बुझ्छौँ होइन, त्यो होइन कि छैनौँ भन्नु मिल्दैन, सबैले देखिरहेको छ. यिनीहरू राज्य सरकारसँग मिलेर काम गर्दैछ, म जुन ओपनै भन्दैछु. हाम्रो त्यो जुन पहिला ममता ब्यानर्जीसँग जुन एउटा हाम्रो लाइनमा हामी काम गर्थ्यौँ, अहिले पनि त्यो छैन नै छ. सरकार बिना त हामीले केही गर्नु सक्दैनौँ, सरकारको ब्लेसिङ बिना, सरकार बिना हामी काम गर्नु सक्दैनौँ, त्यो छ अहिले पनि. तर त्यो छ भन्दा मैले रिजनल पोलिटिक्स डुबाउनु खोजेको छुइनँ नि त. हेर्नुहोस्, मैले रिजनलिजम त बचाएर काम गर्नुपर्छ भन्नुपर्छ नि त, बुझाउनु पनि सक्नुपर्छ नि त हामीले गएर. हाम्रो रिजनल पोलिटिक्स यसलाई मैले बचाएर काम गर्नुपर्छ, बुझाउनु सक्नुपर्छ. हेर्नुहोस्, अनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो आफ्नो पार्टी हो, र डिसिसन हाम्रो आफ्नो हुन्छ. हेर्नुहोस्, सुन्नुहोस् न, जसले रिजनलिजममा रेस्पेक्ट गरेर काम गर्छ उनीहरूसँग भोलि हामी बसेर बात गर्न सक्छौँ. सुन्नुहोस् न, एउटा कुरो, जो तपाईँले क्षेत्रीय राजनीति बचाउने जुन कुरा गर्नुहुँदैछ, एक प्रकारले त्यो राम्रो पनि, तर अर्को प्रकारले हेर्दाखेरि जब तपाईँहरू जो अलग अलग चुनाव लड्नुहुन्छ त्यस्तो हुँदाखेरि यो तपाईँहरूलाई के लस्ट हुँदैन र अर्को तपाईँहरूको अपोजिसनलाई त्यो फाइदा हुँदैन? यदि त्यो भएको खण्डमा तपाईँहरूको माथि पनि एउटा गम्भीर प्रश्न चिन्ह खडा हुन सक्ला भोलिको दिनमा. अब तपाईँले भन्ने कुरा एकदम सही हो, राजनीतिको नउत्रिनु उत्रेपछि हिम्मत गरेरै उत्रिनु पऱ्यो नि. अच्छा, होइन भन्नुहोस् न, फाइदा नोक्सान त हेर्नुपर्छ पोलिटिक्स गरेपछि, नहेर्ने होइन. तर फाइदा नोक्सान हुँदा अब हेर्दुमा हामी जाँदाखेरि हाम्रो रिजनलिजम त डुबाउनु भएन नि त. मैले मेरो गन्ती जोड्नुमा लागेर मैले आफ्नो पाहाडको एउटा रिजनल पोलिटिक्स त डुबाउनु भएन नि त हामीले. मलाई पहिला इम्पोर्टेन्स छ रिजनलिजम बचाउनु. हेर्नुहोस्, त्यहाँ जसले रिजनलिजमको लागि काम गर्नु खोजिरहेको छ उनीहरूसँग भोलि हामी मिल्नु पनि सक्छौँ. अच्छा,
Regionalism, the Lebotan of Pojak. Absolutely, a bottom of the country. Very comfortable. But only something about the government. Some of you, I do some of you. So, अब यही विषयले कुरा गरौँ यो पहाडको यो चारवटा जो नगरपालिका बोर्ड छ यसको लागि तपाईहरुले चुनावी मुद्दा त निकै पनि निचे पनि सोच्नु भएको छ होला कुन मुद्दा लिएर चाहिँ तपाईहरु जनता समक्ष राख्नुहुन्छ अब हेर्नुस् जब चाहिँ चुनाव डिक्लेयर हुन्छ त्यहाँ अवश्य तपाईहरु यही हुनुहुन्छ हामी पनि यही हुन्छु डिक्लेयर भएपछि किन म एक्लैले भएन हाम्रो सबै एउटा हाउस छ हाउसले डिसाइड गरेर हामी काम गरिराखेको छ त्यो वर्क अर्डर तपाईहरु डेफिनेटली हामी बताउँछौं As a Derida, Rashid, the Ward Committee, Button Gariko, Booth Committee, Button Gariko, Sundum Ides, or media reportment is put up. The Tilt of Hanko party with the Hapolito said, Yeah, go underground camera. I know, underground. I'm not the Tabala, so this is your party. Derry Pala, the Hino Ward Committee, one is a Nam Poriburton by. But I'm with the system of which is a party. Ambro Samashi Committee, so Ward Committee, so pay Funic. Oh, party no, I hope the system paladin soldier. About Pala, yes, that's a party go. Sunusta, Nor Palika Tuno, Bosna Bakosa. Probably, I'll kill the Tunoko Mall at the Zandis. But as a good in Matapal Abno, Tunavi Patti Dandi, Tunavi Sotu, Postlai Mangus. I will lose over the Tuno, Sapeli Gibbons. हम शत्रुता रे छैन चुनाव मलाई चुनाव म उत्रिन नि चुनावी शत्रुता हुन्छ हुन्छ त्यो मैले भने त भला हुन्छ हुन्छ चुनावी शत्रुता लेख छ म उत्रिन दिन अच्छा हेर्नुस मान्छेले डिसाइड गर्छ कसले के गर्छ मलाई एकै एउटा सोच दिनु हुन्छ हामी बेटर अफ द हिल्स दार्जिलिङको भविष्यको लागि हामी काम गर्न खोजिरहेको छौ जहाँबाट मोसिपालीको हाम्रो क्यान्डिडेट एकदमै दार्जिलिङ प्रति रुचि राख्ने दार्जिलिङमा काम गर्न सक्ने मलाई पढे लेखेको व्यक्तिहरु त्यो रिसर्च गरेर हाम्रो मोटामोटी हामी रेडी भइसकेको छ भन्नुभयो कि तपाईले आफ्नो क्यान्डिडेट उम्मेदवार पनि मोटामोटी तयार गरिसक्नुभएको छ अ मोटामोटी हामी रेडी भइसकेको छ आजपछि एकदम तपाईहरु कम्मर पुगिसक्नुभएको छ पोलिटिकल पार्टी हो कम्मर त कसरी पर्यो अब पोलिटिकल पार्टीले भजन त गाउँदैन राजनीति गर्छ होला भजन त गाउँदैन निजै पनि तपाईहरु चुनावी मैदानमा एकदम तयार हुनुहुन्छ अझै सुन्नुहोस् न एउटा कुरा गत केही दिनदेखि तपाईमाथि नै तपाईको पार्टीमाथि थुप्रो आरोप र लान्छनाहरू लागिरहेको छ इसलाई तपाईले तपाई स्पेसिफिकली उसलाई डिफेन्ड गर्नुहुन्छ अब हेर्नुस् राजनीतिक पार्टी मैले भने त अब अपोजिसनले भन्छे भन्छ त्यो अब कल्चर एउटा पोलिटिकल कल्चर मलाई डिफेन्ड गर्नु चाहदिन हेर्नुस् बुझ्नुभयो म कसरा भन्नु पनि चाहदिन डिफेन्ड गर्नु जनतालाई पनि थाहा छ पब्लिकलाई थाहा छ उठाउनलाई पनि थाहा छ कतिवटा यो रिलीफ फन्डको कुराहरू उठिरहन्छ उठाउनलाई पनि थाहा छ भन्नेलाई पनि थाहा छ अनि त्यो फन्ड सही सलामत छ अनि त्यो अहिले गभर्मेन्टको हेडमा छ अनि म गभर्मेन्ट सेक्टरमा छुइनँ अनि त्यो त्यो स्टेक होल्डर जसले उठाइरहेको छ उनीहरू स्टेक होल्डरको मेम्बरसिप पनि छ हेर्नुहोस् तर यो एउटा हाम्रो नेचर अफ पोलिटिक्स बुझ्नु भएन राजनीतिमा अब एउटा चिजलाई त्यसलाई नेगेटिभ प्रचार गर्यो भने डिस्क्रेडिट हुन्छ कि भन्ने उहाँहरूको सोच हो तर अब उहाँहरूले गर्छ उहाँहरूलाई मलाई भन्नु केही छैन म आफ्नो सोचले म काम गर्छु सुन्न जति बेला राज्यपाल पहाड चढ्छ त्यति बेला नै उहाँले बार बार जिटीमा घोटालाको कुरा गर्छ भ्रष्टाचारको कुरा गर्छ उहाँले क्याको कुरा गर्छ अब उहाँ एउटा राज्यपाल राज्यको सबैभन्दा मुख्य हेडी भनौँ उहाँको यस्तो आरोपलाई तपाईँ कस्तो प्रकारले हेर्नुहुन्छ किनकि तपाईँ त्यो चौकी बसिसक्नु भएको छ हेर्नुहोस् मैले त्यति बेला पनि हेर्नुहोस् अडिट एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर मैले वेलकम गरेको अनि अडिट भइ पनि रहन्छ त्यो होइन कि कुनै पनि गभर्मेन्ट एजेन्सी अडिट भइरहन्छ तर अब यस्तो थियो नि त अब तपाईँलाई पनि यहाँ छ पहिला पनि एकपल्ट अडिट भन्ने बित्तिकै आन्दोलन भएको बुझ्नु भने पहाड अशान्ति भएको डाइभर्सिबिलिटी भएको फेरि यिनीहरूलाई अडिट भन्दा चाहिँ आन्दोलन गर्छ भन्ने एउटा मजाया छ क्या बुझ्नु होइन सो हामी चाहिँ अडिट भन्दा आन्दोलन होइन अडिटलाई वेलकम गर्ने व्यक्तिहरू हो हामी त्यो लाइनमा जाँदैनौँ हामी त्यसलाई गएर आन्दोलन गरेर अफिस चलाउनु कागज चलाउनु त्यो लाइनमा हामी जाँदैनौँ सुन्नुहोस् न गत केही दिन अघि मात्र यो गोर्खाली पार्टीले तपाईँमाथि एउटा ठुलो एलिगेसन लगाएको छ लगाएको थियो लगाएको पनि छ उनी यो भाषा सम्बन्धी विषय यो विषयमा तपाईँ के भन्नु चाहन्छ मैले भने त एलिगेसन लाउनु उहाँहरूको अब एउटा अपोजिसन पार्टीको
धर्मै भनु अब एउटाले अर्कोलाई भन्ने मेरो त त्यो त्यो नीति म लिएर जाँदै जाँदिन हेर्नुस् बुझ्नु भएन त्यो नीति र त्यो मेरो भन्दा कति जम जाँदै जाँदैन आफ्नो भाषा जसलाई माया लाग्छ अनि भाषावादी नुदारी म यो मुख्यमन्त्रीलाई चिठी लेखेर त्यो उयसहरू खास भकरेसन भइसकेको छ भाषामाथि लेख बोल्ने ठाउँमा बोल्नु पऱ्यो नि म मैले त्यो मिडियामा बोलेर त्यो करेक्सन हुँदैन गभर्मेन्टलाई लेख्नु पऱ्यो मैले लेख्ने ठाउँ सबै लेख्छु मैले सक्ने त लेख्ने त हो मैले त्यो तपाईँले पत्रचार गरेँ भन्ने जो कुरा गर्नुभयो मैले सम्बन्धित एकाइलाई पत्र पनि लेखेँ भन्नुभयो त्यसको परिणाम के आयो त्यसको रिजल्ट के भएको छ त्यो त्यसको रिजल्ट अहिले त कमसेकम हामीलाई त्यो त्यहाँबाट क्लियर त गरिदियो नि त बुझ्नु होइन त्यो क्लियर गर्दैन गरेन जसले उसलाई डाउट आएको छ उहाँहरू गएर चिफ सेक्रेटरीलाई गएर भेटेर बुझ्दा हुन्छ उहाँहरूले अच्छा बुझ्नु भएन कलकत्तै त हो नजदिक छ नभए यहीँ आएर हाम्रो जिटी एडमिनिस्ट्रेटरलाई बुझ्दा पनि हुन्छ तर अब यो अब मैले भने त जसले भन्नुभएको छ उहाँहरूलाई मलाई केही भन्नु छैन एउटा कल्चर हो उहिलेदेखि बनेर आएको त्यो कल्चरमा चाहिँ म चाहिँ जानु जाँदिनँ हेर्नुहोस् सुन्नुहोस् न यो शिक्षक नियुक्ति शिक्षक इक्जाम जो परीक्षा यो विषय पनि धेरै प्रश्न चिन्हहरू खडा गरिरहेको छ नि अनि त्यो प्रश्न चिन्ह तपाईँ माथि पनि खडा गरिरहेको छ नि त्यो त भनेको त अहिले मै हो लिडर हजुर बुझ्नु भएन मलाई किन अब खडा गर्दैछ भनेपछि कहीँ न कहीँ म स्ट्यान्ड हुँदैछु मलाई किन डिस्क्रेडिट गर्नु खोज्दैछ भने चाहिँ कहीँ न कहीँ म स्ट्यान्ड हुँदैछु बुझ्नु अब हो अब टेट इक्जाम्स भएकै हो पक्का हो अनि लिगल्ली अनलाइन फर्म गरेर गरेकै हो तर त्यति बेला बोर्डको चेयरमेन हाम्रो छिरिङ दाल दिदी हुनुहुन्थ्यो त्यसको त्यति बेला जिटिए हुँदाहुँदै इलेक्सन उसले गर्दाखेरि तपाईँलाई इलेक्सन कमिसनले गर्दाखेरि मेरो जिटिए चेयरमेन पनि हामीले छोड्नु पऱ्यो त्यसको बादमा हाम्रो छिरिङ दाल दिदी बोर्डबाट रिजाइन गरेर एमएलए लड्नु भयो एमएलए लडिसकेपछि उहाँ हार्नु पनि भयो त्यसको बादमा बोर्डको चेयर अहिले प्राइमेरी बोर्ड एडुकेसन डिफङ्ग भएर बसेर त्यसमा चेयरमेन मेम्बरहरू छैन अन्त बोर्डै डिफङ्ग भएपछि त्यो भएको त्यसको रिजल्ट कसरी निस्किन्छ अनि यो बोर्ड फेरि हामीले भनिरहेको छौँ गभर्मेन्टलाई बोर्ड छिटो इस्टाब्लिस गरिदिनुहोस् भनेर त इस्टाब्लिस गरेर सिस्टम नै त बनिने चिज हो हेर्नुहोस् आजको दिनमा म गभर्मेन्टभित्र छुइनँ म एउटा पार्टीको प्रेसिडेन्ट हो अनि जेनरल मान्छे हो म हिजो म त्यहीँ भएको भए मलाई पिनट ढिलो भयो के भयो भन्नु मिल्थ्यो अहिले त म पनि सोध्ने ठाउँमा छु हेर्नुहोस् सबैलाई थाहा छ यो फ्याक्सन फाइट पनि तर अब यो डिस्क्रेडिट गर्ने चलनलाई म रोक्नु पनि सक्दिनँ हेर्नुहोस् सयो राज्यले भनेको अनि केन्द्र सरकारले भनेको स्थायी राजनीतिक समाधान अरे अहिले त्यो विषयबारे एकदमै शान्त भएर गएको छ है त एउटा जिम्मेवारी तपाईँको दललाई पनि प्रदान गरेको थियो स्थायी राजनीतिक समाधान यसमा तपाईँको दलको स्ट्यान्ड के रहन्छ खासमा दाजु पाहाडले यो त मैले भने यो त पब्लिक डोमेनमा हालेर यो त मे हाम्रो दलको मात्रै यो त हेर्नुहोस् यो हाम्रो दलको मुद्दा होइन पिपिएस यो त हाम्रो पाहाडभरि बसेको भविष्यको कुरा आउँछ यो त एकदमै ठुल्ठुलो व्यक्तिहरूसँग एउटा पब्लिक डोमेनमा हालेर डिसाइड गरेर सबैसँग सरसल्लाह गरेर कुरा गर्ने कुरा हो यो त अब हाम्रो जातिको भविष्यको निर्भर पनि छ पाहाडको भविष्यको निर्भर पनि छ बुझ्नु भएन त्यो हामीलाई जिम्मा गरेर दियो भन्दा म अतालेर गर्ने चिज होइन यो सोच समझ गरेर अनि एकजना यसमा दिग्गज व्यक्तिहरू आउनुपर्छ उहाँहरूले बुझेर यस्तो भनेर यसलाई अगाडि लाने चिज हो सुन्नुहोस् न एउटा कुरो यो पिपिएस सम्बन्धी विषय लिएर स्टेट गभर्मेन्ट आफ्नो स्ट्यान्ड क्लियर गरिदिएको छ जो पिपिएस हुँदैछ त्यो राज्यभित्रको व्यवस्था तर योभन्दा पहिला डिजिसीको गठन भएको थियो र जिटिए गठन भएको थियो अनि यो दुइटै नै फेलियर भएको जनताले भनिरहेको छ फेरि अब जो तेस्रो जो गठन हुँदैछ कि यसले पाहाडको जनताको जनआकाङ्क्षा पुरा गर्ला जनताले भनेर मैले सुनेको छुइनँ नेता चाहिँ भन्दैछ अच्छा होइन तपाईँले भन्नु डिजिएससी सुन्नुहोस् डिजिएससी फेल पनि जनताले भनेको थिएन नेताले भनेको जिटिए फेल पनि जनताले भनेको छैन नेताले भनेको हेर्नुहोस् जन नेताले चाहिँ जनतालाई प्रभाव गर्छ नि त भन्नु लगाउँछ बुझ्नु भएन अब जसले डिजिएससी फेल भयो भनेर हामी गोर्खाल्यान्डपट्टि लाग्यो भन्नु लगायो हामीलाई त्यसकै बिचमा नाम त चेन्ज भएछ अहिले बुद्धा होइन भन्नुहोस् त अनि अब जिटिए छापिसकेपछि जिटिए चल्दै थियो नि जनताले पनि ठिकै थियो कसले भन्नु लगायो भन्नुहोस् फेल भयो भनेर जनताले लगायो नेताले लगायो तपाईँ पनि दार्जिलिङ उनले पनि दार्जिलिङमै थियो र जनतालाई होइन जनतालाई त गुड गभर्मेन्स दिनुपर्छ हेर्नुहोस् तपाईँ डिजिएसमा बसेर पनि गुड गभर्मेन्स दिएको भए जिटिएमा बसेर पनि गुड गभर्मेन्स दिएको भए गभर्मेन्ट गर्ने तरिका एउटा गरेको भए
त्यो सब यस्तो हुँदैन त्यो अस्त व्यस्त म चाहिँ जनतालाई जस्त दिन हेर्नुहोस् जनताले भनेको चिज पनि होइन नेताबाटै निक्लेको चिज जस्तो लाग्छ मलाई चाहिँ आएको